सानो छ। संसारका मान्छेहरू हाम्रो देश हेर्नलाई घुम्नलाई आउँछौँ। हामी पनि समय मिलाएर साथी सङ्गी साथी भाइ टोल छिमेकमा आफन्तहरू मिलाएर यो देशको दर्शन गर्न जाउँ। साराहरू हुनुहुन्छ भने भाग्यमानी हुनुहुन्छ। उहिलेको जस्तो हुने हो त हुँदै पनि थिएन। माथिल्लो गाउँबाट गैरी गाउँमा बोलाएको भेटिन्छ कि कुनै छरी हातैमा होइन मायाको पिञ्जरा चन्दननाथको दर्शन गर्न
गर्नु होला अनि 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 रारमा गएर आनन्द लिनु होला उहिलेको वैभवशाली कर्णाली के भयो भयो इतिहासको कालखण्डमा कहाँ के बिग्रियो केही पनि मिलेन अब हामीले त्यो बिग्रेको चिजलाई मिलाउनु पर्छ अब कर्णालीको दुःखसँगै कर्णालीको सुन्दरता पान गर्दै एउटा टप्पा बिछिएको है त पारी बनका दाउरा संगीतको बेलामा म गिटारलाई मैले अनुरोध गरेँ ल हाम्रो पुर्खाहरूले यो ठाउँलाई गुलजार बनाए अनि बसे लागि यो देशको उन्नतिको लागि हामी सबै एकजुट भएर मिलेर बस्नुपर्छ सबैभन्दा पहिला हामी नेपाली सबैभन्दा पहिला हामी सबैभन्दा पहिला हामी नेपाली है र मैले यहाँहरूलाई फेरि अनुरोध गरेँ यो मञ्चबाट यसपालिको निर्वाचनमा आफ्नो ठाउँमा गाडी भए पनि अप्ठ्यारै भए पनि गएर आफ्नो मताधिकारको प्रयोग गरौँ अब शुद्ध एउटा नेपाली गीत सुनाऊ बालुको पाता जस्तै फिलिलाई झरी जाने रहेछ ए सुना छादी भन्नु मात्रै माया ठुलो रहेछ आन्दोलनको कुरा बेला र मुख पर्दाखेरि माया रहेछ कसो
झुकेका थिएनौँ, आज पनि हामी झुकेका छैनौँ र भोलि पनि हामी झुक्नु हुँदैन। दर्शकवृन्द, जबसम्म यो सृष्टि रहला, जबसम्म यो संसार रहेला, मानवता रहेला, तबसम्म यो रातो र चन्द्र सूर्य झण्डा जन जनको मनमा यो हिमालको टाकुरामा फहराइरहेछ।